नमस्कार, म ईश्वर कुमार। तपाईँ हेर्दै हुनुहुन्छ इफ्याक्ट टिभी। नेपाल र भारत बीच विभिन्न विषयलाई लिएर बेला बेलामा टिका टिप्पणी र बहस चल्ने गर्दछ। त्यस्तै विषय हो 1950 को सन्धि। आखिर 1950 को सन्धिमा के छ? आखिर 1950 को सन्धि मार्फत नेपालले कति फाइदा र कति घाटा बेहोर्नु परेको छ? आउनुहोस्, आजको विषयवस्तु 1950 को सन्धिमा के छ त्यतातिर लाग्यो। 1950 को सन्धि 1950 जुलाई 31 गते भएको। 1950 को सन्धिमा निम्नलिखित मुद्दाहरू भएका छन्। नम्बर एक, नेपाल सरकार र भारत सरकारका बीच अटल शान्ति र मित्रता रहेछ। दुवै सरकारले परस्परमा एकअर्काको पूर्ण राज्य सत्ता, राज्य क्षेत्रको अनुचिन्ता र स्वाधीनता स्वीकार र कदर गर्न मन्जुर गर्दछ। नम्बर दुई, कुनै राष्ट्रसँग ठुलो खलबल वा फाटो पर्न आए त्यसबाट दुई सरकारको बिचमा रहेको मैत्री सम्बन्ध खलबल पर्न गएमा वा जाने सम्भावना भएमा दुवै सरकारले परस्परमा सो कुराको समाचार दिने जिम्मेवारी राख्दछ। नम्बर तिन, कर्मचारी वर्गसहित प्रतिनिधिहरूद्वारा परस्परमा प्रचलित अन्तर्राष्ट्रिय सम्बन्ध राजदूत स्तरीय राख्न मन्जुर गर्छ। नम्बर चार, दुवै सरकारले परस्परमा कन्सुलेन्ट जनरल, कन्सुलेन्ट भाइस कन्सुलेन्ट, अरू प्रकारका कन्सुलेन्ट र प्रतिनिधिहरूको नियुक्ति मन्जुर भएका सहर र बन्दरगाह र अरू स्थानहरूमा निवास गर्नेछन्। नम्बर पाँच, नेपाल सरकारलाई भारत राज्य क्षेत्रबाट अथवा सो राज्य क्षेत्रको बाटो गरी नेपालको सुरक्षाको निमित्त चाहिने हात हतियार, कलपुर्जा, गोलीगठा, खरखजाना, माल सामान पैठरी गर्ने अपिधिकार छ। दुई सरकारले परस्परमा सल्लाह गरी यो बन्दोबस्तलाई चालु गराउने कार्यवाहीको प्रयोग गर्नेछ। नम्बर छ, भारत र नेपालको छिमेकी मैत्रीभावको प्रतीक स्वरूप दुवै सरकारले आफ्नो राज्य क्षेत्रमा रहेका आदर्श सरकारका रैतीहरूलाई आफ्नो मुलुकको औद्योगिक र आर्थिक विकास र तिस्ता विकास सम्बन्धी रियायत र ठेक्काहरूमा भाग लिनलाई राष्ट्रिय व्यवहार दिन कबुल गर्छ। नम्बर सात, नेपाल सरकार र भारत सरकारले आफ्नो राज्य क्षेत्रमा रहेका अर्को मुलुकका रैतीलाई निवास, सम्पत्तिको भोग, व्यापार वाणिज्यमा भाग लिन, चलफिर गर्न र अरू त्यस्तै प्रकारका विशेषाधिकारहरूका विषयमा पारस्परिक तौरले समान विशेषाधिकार लिनलाई कबुल गर्दछन्। नम्बर आठ, जहाँ तक यहाँ जिकिर गरिएका कुराहरूको सम्पर्क छ ती सबैमा यो सन्धिपत्रले भारतको तर्फ ब्रिटिस सरकार र नेपाल सरकारका बिचमा भएका अघिका सब सन्धिपत्र स्वीकार पत्र र कबुलियतनामाहरूलाई खारेज गर्दछ। नौ, हस्ताक्षर गरिएकै मितिदेखि यो सन्धि लागू हुनेछ। नम्बर दस, यो सन्धि कुनै एक मुलुकले एक वर्ष भाका दिई सो सन्धिपत्रको अन्त्य गर्न नखोजेसम्म जारी रहनेछ। यी थिए 1950 का सन्धिमा रहेका मुद्दाहरू र यी मुद्दाहरूले कतिसम्म नेपाललाई फाइदा गर्छन्, कुन मुद्दाले नेपाललाई फाइदा गर्छन् र कुन मुद्दाले नेपाललाई घाटा गर्छ भन्ने विषयमा आगामी अङ्कमा चर्चा गर्नेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।